हाई गाइस, तपाईँ सामाजिक सञ्जालको प्रयोग गरेर मासिक 30,000 वा सोभन्दा बढी कमाउन चाहनुहुन्छ। यदि त्यस्तो हो भने आजको यो भिडियो तपाईँको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। म तपाईँलाई एउटा यस्तो फर्मुला अथवा तरिका सिकाउँदैछु जुन तरिका अन्तर्गत तपाईँले काम गरेर यतिखेरको समयमा फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत मेसेन्जर यी जुन सामाजिक सञ्जाल छन् यिनीहरूको प्रयोग गर्दै तपाईँ मासिक 30,000 वा सोभन्दा बढी तपाईँको कार्यक्षमता अनुसार 1 लाख 1.5 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। के काम गर्ने, कसरी पैसा कमाउन सकिन्छ, कसरी आउँछ पैसा, सम्पूर्ण कुराको बारेमा एकदम डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नु होला ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईँकोमा नोटिफिकेसन। प्रत्येक मान्छेको हातमा मोबाइल फोन छ। जति धेरै मोबाइल फोनको प्रयोगकर्ता हुनुहुन्छ त्यति नै धेरै सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ। सबैजना आफ्नो आफन्तसँग कनेक्टेड हुनका लागि, आफ्ना साथीसँगीहरूसँग बोल्नका लागि, उनीहरूको फोटोमा लभ रियाक्ट गर्न, लाइक रियाक्ट गर्नमा व्यस्त छौँ। अथवा भनौँ राजनीतिक दलका प्रतिनिधिहरूले हालेको पोस्टमा कमेन्ट गरेर त्यो कमेन्टको रिप्लाई गर्नमा हामी व्यस्त छौँ। तर यतिखेरको समय यसै समयलाई फेसबुक चलाउने नै कामलाई नै अलिक फरक तरिकाले गर्ने हो भने हामी यसबाट पनि पैसा कमाउन सक्छौँ। कसरी कमाउन सक्छौँ तपाईँलाई एउटा स्कोप बताउँछु। हाम्रो जस्तो नजिकैको मार्केट बजार हो सोही अनुसारको बजार एउटा फेसबुक पनि बजार नै हो। किनभने बजारमा पनि धेरैजना मान्छेहरू भेला भएका हुन्छन्, त्यहाँ विभिन्न किसिमका मान्छेहरू आएका हुन्छन्। सोही अनुसार सामाजिक सञ्जाल फेसबुकमा पनि धेरैजना मान्छेहरू हुन्छन्। तपाईँ एउटा फेसबुक आइडी बनाउनु भयो भने त्यो आइडीमा 5,000 जनाको फ्रेन्ड बस्न सक्छ। अथवा भनौँ तपाईँले त्यस्ता खालका मान्छेलाई टार्गेटेड मान्छेहरूलाई एड गर्न सक्नुहुन्छ जसलाई चाहिँ तपाईँ आफ्नो प्रोडक्ट बेच्न सक्नुहुन्छ। त्यो खालका मान्छेहरूलाई एड गरेर आफूले जुन कुरा बेच्न चाहनुहुन्छ सो कुराको विज्ञापन चाहिँ सधैँभरि गर्नुभयो र त्यसको बारेमा रिभ्यू तपाईँले बताउनु भयो भने पक्कै पनि तपाईसँग नै त्यो प्रोडक्ट किन्ने हुन्छ तपाईँको फेसबुकको फ्रेन्डका मान्छेहरूले। यो अवस्थामा हामीले केही सोच बनाउने हो र त्यो जुन एउटा खालको मार्केट जस्तो छ फेसबुक, तपाईँ प्रत्येक दिन बेलुका विचार गर्नुभयो भने आफ्नो ठाउँका आफूले चिनेका मान्छे सबैजना अनलाइन हुनुहुन्छ। त्यो त त्यसको मतलब त्यो एउटा मार्केट हो नि त। त्यो खालको मार्केटलाई चाहिँ आफूले व्यवस्थापन गर्ने खालको अथवा त्यहाँभित्रबाट आफूले फाइदा लिने खालको सोच बनाउनु भयो भने सबैभन्दा पहिला तपाईँले एउटा फेसबुक एकाउन्ट बनाउने। जुन फेसबुक एकाउन्ट चाहिँ तपाईँको आफ्नो जेन्युन हुनुपर्छ। तपाईँले फेस आफ्नो अथवा प्रोफाइल फोटो हालिवरी तपाईँले बनाउनुपर्छ एउटा फेसबुक एकाउन्ट। त्यसपश्चात तपाईँले आफ्ना आसपास तपाईँ जुन ठाउँमा बसोबास गर्नुभएको छ त्यो आफू बसोबास गरेको क्षेत्रदेखि लिएर 2 किलोमिटर, 4 किलोमिटर, 8 किलोमिटर, 10 किलोमिटर तपाईँले सम्भवतः पुग्न सक्ने ठाउँ जति पनि छ त्यो एरियाका मान्छे, टार्गेटेड एरियाका मान्छेहरूलाई चाहिँ स्पेसल तपाईँले फेसबुकमा फ्रेन्ड बनाउनु पर्ने हुन्छ। तपाईँले जुन फेसबुक क्रिएट गर्नुभयो एकाउन्ट त्यसमा 5,000 जनासम्म फ्रेन्ड अट्न सक्छ। यो आधारमा तपाईँले 5,000 जना मान्छेलाई आफूले आफ्नो ठाउँमा आफ्नो प्रोफाइलमा ल्याउन सफल हुनुभयो। अब तपाईँले कुन खालको प्रोडक्ट बेच्ने स्पेसल विचार गर्दाखेरि चाहिँ त्यही खालको मान्छेलाई एड गर्नुपर्छ। मानिलिए तपाईँ महिला हो, दिदीबहिनी हो, तपाईँले कपडा सम्बन्धीको कारोबार गर्न चाहनुहुन्छ, कपडा सम्बन्धी बिक्री गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ भने स्पेसल आफू जस्तै खालका महिला दिदीबहिनीहरूलाई तपाईँ एड गर्न सक्नुहुन्छ। र जब एड गर्नुहुन्छ त्यसपश्चात तपाईँले नर्मली रूपमा अरू मान्छे जस्तै फेसबुकमा फोटो हाल्न सक्नुहुन्छ, स्ट्याटस लेख्न सक्नुहुन्छ, मानिसहरूको फोटोहरू जुन स्ट्याटसहरूमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँनिर एउटा खालको रिलेसन क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले एउटा खालको रिलेसन क्रिएट गरिसकेपछि फेसबुकमा सबैजनालाई तपाईँले लाइक कमेन्ट गरिसकेपछि तपाईँलाई प्रत्येकले चिन्छन्। यो आधारमा तपाईँलाई चिनिसकेपछि अब तरिका लाउनु पऱ्यो उहाँहरूलाई प्रोडक्ट बेच्नेलाई। उहाँहरूलाई प्रोडक्ट बेच्नका लागि स्पेसल तपाईँ महिला दिदीबहिनी हो भने म एउटा खालको निश्चित वर्गलाई तोकेर भिडियो बनाउँदैछु। यो खालको काम तपाईँ पुरुष साथीले पनि गर्न सक्नुहुन्छ। तपाईँ पुरुष साथीकै तरिकाबाट अथवा ब्युटी पार्लर सम्बन्धी सामान बेच्ने कोही ब्युटिसियन हुनुहुन्छ भने उहाँले पनि यो खालको तरिका अप्नाउन सक्नुहुन्छ। जसले पनि जोसुकै मान्छेले पनि यसै अनुसारको आफ्नो काम गर्न सक्नुहुन्छ। अब तपाईँले त्यही अनुसारको मान्छेहरू एड गरिसकेपछि अब तिनीहरूलाई बिक्री गर्नुपर्ने अथवा व्यवसाय गर्नुपर्ने भयो उहाँहरूसँग भने तपाईँले आफ्नो नजिकै रहेको अथवा आफू पुग्न सक्ने होलसेल कहाँ पुग्छ। जब तपाईँ होलसेल कहाँ पुग्नुहुन्छ तब तपाईँले होलसेलसँग कुरा गर्नुपर्ने हुन्छ। म फेसबुकमा यसरी बेच्न आँट्दैछु कपडाहरू, तपाईँले नयाँ आउने बित्तिकै डिजाइन आउने बित्तिकै मलाई फेसबुकमा फोटो अपलोड गर्नका लागि तपाईँको प्रोडक्ट अथवा भनौँ तपाईँले ल्याएको सामान चाहिँ फोटो खिचेर पठाइदिन सक्नुहुन्छ, उहाँसँग कुरा गर्न सक्नुहुन्छ। नयाँ खालको आइटमको साडी आयो भने तपाईँले पहिलो साडी किनेर सुरुमा किनेर लाउनुपर्छ। तपाईँले किनेर त्यसलाई प्रयोग गरेर आफूले लगाएर त्यो फोटोको चाहिँ फेसबुकमा अपलोड गरेर यो खालको साडी चाहिँ मसँग उपलब्ध छ भनेर गर्न सक्नुहुन्छ। तपाईँले यदि होलसेलसँग राम्रोसँग डिल गर्नुभयो भने उहाँहरूले लाउनको लागि एउटा साडी तपाईँलाई दिनुहुन्छ, भोलि तपाईँले फिर्ता गर्नुपर्ने हुन्छ। त्यो साडी तपाईँले त्यो लगाएर त्यो खिचेर फेसबुकमा पोस्ट गर्नु र यो खालको साडी मसँग उपलब्ध छ भनेर देखाउन सक्नुहुन्छ। त्यस्तै साडी भयो, कुर्ता सुरुवालका नयाँ नयाँ आइटमहरू भए, त्यसैले महिलाहरूको अन्य विभिन्न किसिमका लुगा हुन्छन् जुन चाहिँ महिला दिदीबहिनीहरू पसलमा गएर खोज्दा पनि कतिपय अवस्थामा भेटिरहेको हुँदैन। तपाईँले त्यो खालको कुराहरू चाहिँ त्यो खालको कपडाका आइटमहरू चाहिँ आफूले प्रत्येक दिन 2टा पोस्ट विज्ञापनको र एउटा पोस्ट तपाईँले आफ्नो प्राइभेट लाइफको हाल्नुभयो भने अवश्य पनि तपाईँको पोस्ट सबैजनाले हेर्छन्।
यो आधारमा तपाईँलाई कसै मान्छेलाई लुगा चाहिने बित्तिकै तपाईँलाई मगाउने हुन्छ। तपाईँले विशेषली फेसबुकमा एड गर्दा तपाईँको घरदेखि लिएर 2 किलोमिटर 4 किलोमिटर 8 किलोमिटर वरिपरिका मान्छेले एड गर्नुभएको हुन्छ। जति मान्छेले तपाईँको फेसबुक पोस्ट हेर्छन् तिनीहरू त नजिकैका मान्छे हुन्छन्। उहाँहरूलाई चाहिएको लुगा अथवा त्यो उहाँहरूलाई चाहिएको जुन खालको प्रोडक्ट छ तिनीहरूलाई तपाईँले फेसबुकमा प्रत्येक दिन विज्ञापन नयाँ नयाँ खालको प्रोडक्ट हाल्दै तिनीहरूको रिभ्यू दिँदै जानुभयो भने कोही मान्छेलाई त्यो कुरा चाहिने बित्तिकै देख्ने बित्तिकै कतिपय अवस्थामा मान्छेले खोजिरहेको हुन्छ यो खालको प्रोडक्ट चाहिँ मलाई चाहिएको छ योसँग रहेछ भन्छ र प्रत्यक्ष रूपमा तपाईँसँग सोध्छ, उसले रिभ्यू बुझ्न चाहन्छ र त्यही खालको प्रोडक्टले तपाईँको सामाजिक सञ्जालमा जुन देखेको हुन्छ त्यो कुरा चाहिँ बजारमा जाँदा नभेट्न पनि सक्छ र ऊ जाँदैन पनि। सम्भवतः तपाईँसँगै एउटा खालको साथीत्व भइरहेको हुन्छ, तपाईँसँग सोध्छ र सोधिसकेपछि तपाईँसँग प्रत्यक्ष रूपमा खरिद गर्छ उसले। तपाईँसँग अर्डर गरेको अवस्थामा तपाईँले उसलाई घरसम्म त्यो कुरालाई पुर्याइदिन सक्नुहुन्छ र उसँग पैसा लिन सक्नुहुन्छ। यो आधारमा तपाईँले प्रत्येक दिन आज एक दिनमा कमाइ हुँदैन, आज भोलि पर्सि 10 दिन 15 दिन महिना दिन 3 महिना 6 महिनादेखि पक्कै पनि तपाईँ इस्टाब्लिस हुनुहुन्छ। तपाईँको अनलाइन व्यवसाय अवश्य पनि सक्सेस हुन्छ। न त तपाईँले यहाँ बुस्ट गर्नुपर्ने हुन्छ, न कसैलाई स्पोन्सर गर्नुपर्ने हुन्छ, केही गर्नु पर्दैन। तपाईँले आफ्नो स्ट्याटस अथवा आफ्नो फेसबुकको वालमै हालेर पनि सहजै रूपमा आफ्ना प्रोडक्टहरू बेच्न सक्नुहुन्छ। आफूले जुन कुरा बेच्न चाहनुहुन्छ त्यो मनग्गै फाइदाका साथ बेच्न सक्नुहुन्छ र होलसेलमा आफूले रकम बुझाउँदै त्यहाँदेखि अन्य कपडाका फोटोहरू लिँदै फोटो अपलोड गरेको आधारमा तपाईँले विदाउट सामान तपाईँ सहजै रूपमा बेच्न सक्नुहुन्छ। कसै मान्छेले अर्डर गर्यो भने भोलि तपाईँ उपलब्ध गराइदिन सक्नुहुन्छ। यसरी कतिपय साथीहरू छन् मेरा, उनीहरूले मासिक 1 लाखभन्दा बढी पनि कमाइरहेका छन्। यदि तपाईँ अझ डिटेल रूपमा जान्न चाहनुहुन्छ भने उहाँहरूकोसँगको अन्तर्वार्ता सहितको भिडियो चाहनुहुन्छ भने अवश्य पनि यस भिडियोको कमेन्ट बक्समा कमेन्ट टिपाउन सक्नुहुन्छ। म भविष्यमा तपाईँहरूलाई यसको बारेमा अझ डिटेल जानकारी सहित उहाँहरूको अन्तर्वार्ता सहितको भिडियो अवश्य पनि प्रस्तुत गर्छु र पक्कै पनि तपाईँलाई केही कन्सेप्ट भयो होला, यो खालको तरिकाले यतिखेरको समयमा पैसा कमाउन सकिन्छ भन्ने खालको एउटा मेन्टालिटी भयो होला। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो। यदि मन पर्यो भने यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै अन्य साथीलाई पनि यो भिडियो सेयर गरिदिनु होला। हवस् त, आज बिदा दिनुहोस्। नमस्कार। आज दिन तपाईँलाई एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।